नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। माओवादीका एक पुराना नेताले केही दिन अघि भन्दै थिए, रवि लामिछाने जस्ता मानिसहरू राजनीतिमा यसरी उदाउनु यो देशका लागि दुर्भाग्य हो। अर्का एक राप्रपाका नेताले आफू चुनाव हारेर अरूले जितेर सरकारमै गएको देख्दा भाउन्न भएछ। उनी भन्दै थिए, भारतसँग दार्चुलामा वार्ता गर्ने कि दिल्लीमा वार्ता गर्ने भनेर उफ्रिनेहरू अब वार्ता गर्न कहाँ जालान्, बोल्न जान्नु पर्दैन। हिजै नेकपा यसका एक नेताले भने, संगठनका नाममा केही नभएकाहरूले केवल घण्टी बजाएको भरले संसदमा 20 सिट नेतृत्व गर्न पुगेका छन्। हिजो उनीहरूले कहीँ आन्दोलन गरेछ कि यो देशका लागि केही बोलेछ, केही गरेछ, तर आज उनीहरू नेतृत्व गर्न पुगेका छन्। यी नेताको यो कुरा सुनिहालौँ। तपाईले देखिरहनु भएको छ, आज संगठनको नाममा केही नभएकाहरू केवल घण्टी बजाभरले संसदमा 20 सिट नेतृत्व गर्न पुगेका छन्। हिजो उनीहरूले कहीँ आन्दोलन गरेका छ, हिजो देशको लागि केही बोलेका छ, केही गरेका छ, त्यस्तो छैन। तर आज उनीहरू नेतृत्व गर्न पुगेका छन्। यो घटनालाई तपाईले गम्भीरतापूर्वक लिनुपर्छ। दर्शकहरू, कुरा सुन्दा लाग्छ यो देशको शासक बन्न हक तिनलाई मात्रै छ जसले जनताको घाँटी रेटे, सामन्ती भन्दै बन्चोरोले हानेर मारे, रुखमा बाँधेर गोली हानेर शिक्षक मारे, घाइते अवस्थामा अस्पताल पुर्याइँदै गरेका प्रहरीलाई एम्बुलेन्सबाटै थुतेर कुटी कुटी मारे। हो, नेतृत्व गर्ने जन्मसिद्ध अधिकार त यिनलाई पो हुनु पर्थ्यो। कसैको हत्या नगरी अभियान चलाएर आफ्नो ठाउँबाट विसङ्गति विकृति विरुद्ध आवाज बुलन्द गरेर जनताको मन जितेर चुनाव जितेर आउनेहरू शासन गर्ने ठाउँमा, नीति लेख्ने ठाउँमा पुगेको यहाँ धेरैलाई मन परेकै छैन। राजनीतिको नाममा हिजो काङ्ग्रेसले झै विदेशीको इसारामा हवाई जहाज अपहरण गर्नुपर्ने थियो। एमाले झै सामन्ती भनेर सामान्य मान्छेको टाउका काट्नुपर्ने थियो। जसपाले चाहिँ चिरपट र भाँटाले हानेर लखेटी अर्को दलका कार्यकर्तालाई मार्नुपर्ने थियो। माओवादीले चाहिँ पुराण भन्ने पण्डितलाई समेत सफाया गर्नुपर्ने थियो। सायद अहिलेकाले त्यसो गरेनन्। भुल यही नै भयो कि कसैलाई एक झापड नहानी सिके राउतले चुनाव जिते, घण्टीका उम्मेदवारले चुनाव जिते, अरूले पनि फाटफुट रूपमा चुनाव जिते। तर यो घटना वर्षौंदेखि सत्तामा बसेर हालिमुहाली गरेकाहरूलाई खपी नसक्नु भएको छ। चुनाव कसरी र कस्ताले जित्नुपर्ने हो अब सप्रमाण देखाउँदैछु। तस्बिरमा हेर्नुहोस् दर्शकबिन, यो तस्बिरमा नमस्कार गर्ने व्यक्ति लक्ष्मी महतो हुन्। अहिले नेकपा एमालेका सांसद रहेका यिनले सशस्त्र प्रहरीका घाइते असही थमन विकलाई एम्बुलेन्सबाट थुतेर हत्या गरेका थिए भन्ने आरोप प्रहरीको छ। यस्ता अपराधमा मुछिएका महतोलाई प्रहरीले खोजिरहेको छ। तर महान समाजसेवीको रूपमा यिनैलाई सरकारले प्रबल जनसेवाश्रीबाट विभूषित गर्ने घोषणा गरेको थियो। यस्ता समाजसेवीलाई नेकपा एमालेले गएको प्रतिनिधि सभा निर्वाचनमा 72-1बाट टिकट दियो। उनले चुनाव पनि जिते। प्रधानमन्त्रीलाई विश्वासको मत दिन महतो पुस 26मा संसद नै प्रवेश गरे। कुनै आन्दोलन नगरेकाहरू संसदमा पुग्दा साबिकका नेता र दललाई मन परेको छैन। साँच्चै भन्नुपर्दा मन्त्री वा प्रधानमन्त्री बन्ने अधिकार त लक्ष्मी महतो, रेशम चौधरीहरूलाई हुनु पर्थ्यो। जीवनमा कसैलाई एक झापड नहान्नेहरू संसदमा गएको, मेयर बनेको, मन्त्री बनेको त वास्तवमा आपत्तिजनक विषय नै हो। जनता प्रहरी निमुखा नमार्ने पनि देशका नेता मन्त्री भएको देख्दा यहाँ धेरैलाई मन परेको छैन, चित्त नै बुझेको छैन। घण्टी माइकबाट चुनाव जितेको त वास्तवमा सुहाएकै छैन धेरैलाई। काङ्ग्रेस एमाले माओवादीहरूका लागि त यिनै हत्या आरोपी लक्ष्मी महतो, मूर्तिचोर कार्चेन लामाहरूले पो चुनाव जित्नुपर्ने हो त। अरूले चुनाव जित्नु वास्तवमा दुर्भाग्य नै हो। अब नयाँ नेपालमा यसै भन्ने त होला नि। यतिसम्म भनिरहँदा माइक वा घण्टीको तारिफ गरे जस्तो लाग्यो होला। अब पालो आउँदैछ रासोपाबाट गृहमन्त्री बनेका रवि लामिछानेको। संसदको पहिलो बैठकमा गृहमन्त्री लामिछानेले जे भनेका थिए पहिले त्यो हेरिहालौँ। कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव नपारिदिनु होला। कुनै पनि आपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना नगरिदिनु होला। यदि जे हो त्यही गर्ने, नीति नियमलाई पालना गर्ने, ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ।
दर्शकहरू, पुस 25 मा गृहमन्त्रीले जे बोलेका छन् यो बोलीको अग्नि परीक्षा पुस 26 मै सुरु भयो। यसबीच माओवादीबाट अर्थमन्त्री भएका जनार्दन शर्माले च्यापेका शङ्कास्पद व्यापारी पृथ्वी बहादुर शाह, बिचौलिया दीपक भट्ट जस्ता प्रभावशालीको पठालो समाउने काम अर्थ गृह प्रशासनले गरिसकेको छ। गरेका कामलाई हामीले गरेकै भन्छौँ, बाँकी कामलाई गरेको छैन नै भन्छौँ। अब हेर्न बाँकी छ गृहमन्त्रीले जे बोलेका छन् त्यो पुरा गर्छन् कि गर्दैनन्। लक्ष्मी महतो पक्राउ पर्छन् कि पर्दैनन् त्यो हामीले पनि नियालिरहेका छौँ। यहाँ अर्को कुरा पनि भन्नै पर्ने भएको छ दर्शकबिन, हिजो बेलुकासम्म गृहमन्त्रीले लक्ष्मी महतोलाई पक्राउ गर्न निर्देशन दिइसकेको समाचार बाहिरिएको थियो। अब एक फरार अभियुक्तलाई पक्राउनु भनेर के गृहमन्त्रीले जनै निर्देशन दिँदै हिँड्ने हो त? पक्राउ गर्नुपर्नेलाई पक्राउ गरिएन भने पक्राउ नगर्ने प्रहरीमाथि डाइरेक्ट कारबाही थाल्ने पो हो त, होइन र? आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। केही महत्त्वपूर्ण फलो विषय र नयाँ विषयहरू सहित आजको कार्यक्रममा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालतले धरोटीमा छाड्न आदेश दिएको प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ र सन्दीपलाई के कस्ता शर्त राखेर रिहा गर्न आदेश दिइएको हो त्यो देखाउँदैछौँ। यस्तै नेपालमा प्रतिबन्धित रहेको नेटवर्किङ मार्फत भइरहेको ठगी धन्दामा सामेल एक गिरोहको पर्दाफास आजको कार्यक्रममा गर्दैछौँ र छोराको प्रेमले निम्ताएको विवादले बाबुकै ज्यान लिएको घटनाबारे एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। कुटपिट गरी हत्या गरिएको बुटवलको यो प्रसङ्ग आजको कार्यक्रममा समावेश गर्दैछौँ। यसबाहेक अन्य विविध विषयहरू कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष टेलिफोन सम्पर्कमा पनि हामी जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने कार्यक्रममा जोडिन सक्नुहुनेछ प्रत्यक्ष रूपमा। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, हत्या अभियोग लागेपछि फरार भएका एमाले सांसद लक्ष्मी महतोले प्रधानमन्त्रीलाई संसदमै पुगेर विश्वासको मत दिएका छन्। यी फरारी सांसदलाई प्रहरीले फेला पार्न सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 48.28%ले तालीमा र 55.72%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यी फरारी सांसदलाई प्रहरीले फेला पार्न सक्दैन भन्नेमा बढी मत परेको छ। 55.72%ले गालीमा आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। माओवादी अध्यक्ष प्रचण्डका छोरी ज्वाइँ जीवन आचार्य प्रदेश 1 बाट मन्त्री बन्ने दौडमा छन्। आचार्यलाई पार्टी अध्यक्ष ससुराको आशीर्वाद रहन्छ भन्नेले तालीमा र रहँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, करिब 3 महिना कारागार बसेपछि क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले थुनामुक्त गर्ने आदेश दिएको छ। नाबालिग बलात्कार अभियोगमा कार्तिक 18 देखि कारागारमा रहेका लामिछानेलाई उच्च अदालतले बिहिबार अबेर 20 लाख धरोटी र केही शर्त राखेर कारागार बाहिरै बसेर मुद्दा पूर्वपक्ष गर्न पाउने आदेश गरेको छ। अदालतको यो आदेशपछि सम्भवतः भोलिसम्ममा सन्दीप कारागारबाट रिहा हुनेछन्। अदालतको आदेशसँगै सन्दीपका लागि क्रिकेट पुनः खेल्ने बाटो पनि खुलेको छ, तर उनले क्रिकेटका अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन भने पाउने छैनन्। आम अपेक्षा विपरीत आखिर सन्दीपले थुनामुक्त हुने अवसर कसरी पाए त? हेरौँ यो विशेष फलोअप रिपोर्ट। नाबालिग जबरजस्तीकरण आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको छ। बिहिबार न्यायाधीश द्वय ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासले सन्दीपलाई 20 लाख धरोटीमा छाड्न आदेश दिएको हो। प्रतिवादीलाई मुद्दाको पूर्वपक्षको क्रममा धौत माग गर्ने गरी भएको यस आदेशको प्रकरण संख्या 21 मा उल्लेख भएका कुनै वा सबै शर्तहरूलाई प्रतिवादीले उल्लङ्घन गरेमा निजलाई मुद्दाको पूर्वपक्षको क्रममा धौत माग गर्ने गरी यस इजलासमा भएको पशु आदेश स्वतः निष्क्रिय भएको मानिनेछ। त्यसरी आदेश निष्क्रिय भएकोमा यी प्रतिवादीलाई मुद्दाको पूर्वपक्षको क्रममा थुनामा राखी इजलासले मुद्दाको काम कारबाही र किनारा गर्नुपर्नेछ। ल्याएको अवस्थामा प्रतिवादीले माथि प्रकरण संख्या 21 को विभिन्न खण्डहरूमा उल्लेखित आदेशका शर्तहरूको उल्लङ्घन भएको मानिनेछ र यस सम्बन्धमा दिएको मजबुत इजलासमा निवेदन दिन सकिनेछ। यो भयो। त्यसपछि हजुरको उहाँलाई 20 लाख रुपियाँ नगदी धरोहर राख्नुपर्ने भयो। यति चाहिँ कन्डिसन भएको छ।
यसअघि 3 पटक पेशी चढे पनि सुनुवाई हुन नसकेको निवेदनमा बिहीबार सुनुवाई भएको हो। सन्दीपको निवेदनको सुनुवाई न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासमा भएको थियो। उनको मुद्दामा अधिवक्ताहरू शम्भु थापा, रमन श्रेष्ठ, कृष्ण भण्डारी, मुरारी सापकोटा लगायतले बहस गरेका छन्। सन्दीप शुक्रबार मात्रै रिहा हुने। पाटन उच्च अदालतका सूचना अधिकारी दिनेश पौडेलले दिएको जानकारी अनुसार अदालतले 20 पृष्ठ लामो आदेश जारी गरेको छ। उक्त आदेश बुधबार मात्रै जिल्ला अदालत काठमाडौँ जानेछ र काठमाडौँ जिल्ला अदालतले शुक्रबार मात्रै सन्दीपलाई रिहा गर्नेछ। सन्दीपका लागि अदालतका प्रमुख 9 शर्त नम्बर क, प्रस्तुत मुद्दाको फैसला नभएसम्मको लागि प्रतिवादीलाई नेपाल बाहिर जानबाट रोक लगाइएको छ। प्रतिवादीको नाममा जारी भएको राहदानी रोक्का गर्ने र प्रतिवादीलाई विदेश जानबाट रोक लगाएको यस आदेशको कार्यान्वयन गर्नु भनी गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई लेखी पठाउनु। शर्त नम्बर ख, प्रस्तुत मुद्दाको जाहेरीकर्ता परिवर्तित 26 वा 19 को परिवारका सदस्यको सम्बन्धमा वा प्रस्तुत विचाराधीन मुद्दाको विषयमा कुनै सामग्री प्रसारण गर्न वा विद्युतीय वा सञ्चार माध्यममा वा सामाजिक सञ्जालमा कुनै टिप्पणी वा धारणा व्यक्त गर्न प्रतिवादीलाई रोक लगाइएको छ। शर्त नम्बर ग, आफू सम्बद्ध संस्था वा व्यक्तिहरूबाट जाहेरीकर्ता परिवर्तित 26 सँग भौतिक वा अन्य प्रकारले सम्पर्क वा भेटघाट गर्ने वा जाहेरीकर्ता परिवर्तित 26 वा 19 को परिवारका सदस्यलाई कुनै पनि माध्यमबाट कुनै पनि किसिमको डर, त्रास, धाक, धम्की वा दबाब दिने, प्रभावमा पार्ने वा प्रोत्साहन दिने वा सो सम्बन्धी कुनै कार्य नगर्न नगराउन यस प्रतिवादीलाई निषेधात्मक आदेश दिइएको छ। शर्त नम्बर घ, कुनै काम विशेषका कारण प्रतिवादीले काठमाडौँ उपत्यका छोड्नु पर्दा वा छोड्नु अघि जिल्ला प्रहरी परिसर काठमाडौँलाई सोको लिखित जानकारी दिनुपर्नेछ। सो जानकारीमा काठमाडौँ उपत्यका छोड्ने र फर्कने मिति तथा उपत्यका बाहिर रहने स्थान समेत खुलाउनु पर्नेछ। शर्त नम्बर 9, माथिका खण्डमा उल्लेखित आदेशहरूको पालनाको प्रभावकारिताको प्रयोजनका लागि प्रतिवादीको गतिविधिको निगरानी गर्ने एवं निजको मोबाइल नम्बरमा सेवा प्रदायक संस्था मार्फत पहुँच राखी सोसँग सम्बन्धित सामग्री वा विवरण सम्बन्ध अभिलेख राख्नको लागि प्रहरी कार्यालयले सुरक्षित र उपयुक्त व्यवस्था मिलाउन सक्नेछ। शर्त नम्बर 6, त्यसरी सङ्कलन गरिएका सामग्रीको गोप्यता भङ्ग नहुने व्यवस्था मिलाउनु पर्नेछ। शर्त नम्बर ज, जिल्ला अदालतले माग गरेको खण्डमा त्यस्ता सामग्री उपलब्ध गराउनु पर्नेछ। शर्त नम्बर झ, प्रतिवादीलाई मुद्दाको पूर्वपक्षीका क्रममा धरोटी माग गर्ने गरी भएको यस आदेशको संख्या 21 मा उल्लेख गरिएका कुनै वा सबै शर्तहरू प्रतिवादीले उल्लङ्घन गरेमा प्रतिवादीलाई मुद्दाको पूर्वपक्षीका क्रममा धरोटी माग गर्ने गरी यस अदालतको आदेश स्वतः निष्क्रिय भएको मानिनेछ। यसरी आदेश निष्क्रिय भएमा ती प्रतिवादीलाई मुद्दाको पूर्वपक्षीका क्रममा थुनामा राखी त्यो मुद्दाको काम कारबाही र मुद्दा किनारा गर्नुपर्नेछ। विदेश जान रोक, सरकारको अनुमतिमा क्रिकेट खेल्न पाउने। सूचना अधिकारी पौडेलका अनुसार सन्दीपलाई शर्त निगरानी राख्न अदालतले आदेश दिएको छ, तर धरोटीसँगै सन्दीपलाई विदेश जान पनि रोक लगाइएको छ। मुद्दा पूर्वपक्षमा रहँदा यसबीच उनले कहीँ कतै यसबारे टिप्पणी गर्न पाउने छैनन्। सरकारको अनुमतिमा उनी क्रिकेट खेल्न मैदान फर्कन पाउने छन्। यद्यपि उनलाई विदेश जान भने रोक लगाइएको छ। 20 पृष्ठ लामो आदेश शुक्रबार सार्वजनिक हुनेछ। शुक्रबार नै उक्त आदेश काठमाडौँ जिल्ला अदालत जानेछ। त्यसपछि सन्दीप रिहा हुने जनाइएको छ। काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षी थुनामा पठाउन दिएको आदेश विरुद्ध सन्दीप उच्च अदालत पुगेका थिए। थुनामा रहेको 3 महिनापछि मात्रै धरोटीमा रिहा हुन लागेका सन्दीप यसबीच डिप्रेसनको समेत शिकार भए। मानसिक रूपमा निकै स्थितिहीन र कमजोर देखिएपछि उनलाई जेलरसँगको सल्लाहमा वरिष्ठ मनोविद सुषमा रेग्मीले सुन्दरास्थित केन्द्रीय कारागारमा नै गएर आवश्यक परामर्श दिन थालेकी थिइन्। पीडित किशोरी नाबालिग नभएको बलियो प्रमाण दियो, सन्दीपलाई राहत। सन्दीप विरुद्ध बलात्कार आरोप लगाउने किशोरीको 2वटा जन्मदर्ता सम्बन्धी प्रमाण बाहिरिएपछि यो मामिला थप उल्झनमा परेको थियो। पीडित पक्षले किशोरी नाबालिग नै हुन् भन्ने दाबी गर्दै प्रहरीमा जाहेरी दिएको थियो र पीडितलाई माइती नेपालले संरक्षणमा लिएको थियो। पीडित होस्टाइल हुने भन्दै कसैसँग पनि भेट गराइएको थिएन। पीडितकै बाबुले समेत प्रहरीको रोहबरमा मात्रै छोरीलाई भेट्न पाएको विषय सार्वजनिक भएको थियो। पीडितको जन्ममिति सम्बन्धी विवादमा बेरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालले 61 सालको प्रमाणपत्र दिएको थियो। त्यसअघि पीडित 62 साल जेठ 18 गते जन्मिएको दाबी गरिएको थियो। सन्दीपले गत भदौ 5 गते राति तिलगङ्गाको एक होटलमा लगेर जबरजस्ती करणी गरेको भन्दै नाबालिग तर्फबाट भदौ 21 मा प्रहरी विरुद्ध गौशालामा जाहेरी परेको थियो। त्यसको भोलिपल्ट 22 गते प्रहरीले उनी विरुद्ध जाहेरी दर्ता गरेर अनुसन्धान सुरु गरेको थियो। जाहेरी पर्दा सन्दीप केन्यासँगको T20 क्रिकेट श्रृङ्खला सकेर क्यारिबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज पुगेका थिए। त्यहीबाट अमेरिका गएर लामिछाने असोज 20 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका थिए। सन्दीप विरुद्ध जाहेरी दिने किशोरी अहिले पनि माइती नेपालको संरक्षणमा छिन्। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ अधिवक्ता सरोज कृष्ण घिमिरे। सरोज सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद हजुर। अब सन्दीप लामिछानेलाई धरोटीमा छाड्न उच्च अदालतले आज दिएको जुन आदेश छ यो कतिपयका लागि अनपेक्षित जस्तो भयो। खासमा धरोटीमा छाड्न मिल्ने के आधारहरू तय भएको थियो, सबैभन्दा पहिले यसबारे प्रश्न पारिदिनुहोस् न सर। हजुर, सन्दीप लामिछानेलाई आज सम्मानित उच्च अदालतले 20 लाख रुपियाँ नगद बुझाउने शर्तमा धरोटीमा रिहा गर्ने भएको छ। तर यो धरोटीको आदेश यो रिहा गर्ने आदेशमा केही कन्डिसनहरू राखिएको छ। जस्तै सम्मानित उच्च अदालतले खास गरी सन्दीप लामिछानेको राहदानीलाई रोका गरेको छ विदेश भ्रमणको लागि। अनि काठमाडौँ बाहिर जाँदाखेरि चाहिँ प्रहरीसँग अनुमति लिएर मात्रै
जानुपर्ने र प्रहरीलाई चाहिँ सन्दीपको लागि ट्र्याकिङ गर्नुपर्ने व्यवस्था गर्नको लागि आदेश गरेको छ भने अर्को खास गरी पीडितको परिवारसँग हुन त हामीले सुरुदेखि नै भनिरहेका थियौँ कि हाम्रो पीडितसँगको सम्पर्क हाम्रो प्रोफेसनल इथिक्स अथवा कुनै पनि हकबाट हामीलाई त्यो अलाउ हुँदैन। अदालतले पनि त्यसलाई हेरेर पीडितको परिवारसँगको कुनै पनि सम्पर्क गर्न नपाइने, सन्दीप लामिछानेले गर्न नपाइने कन्डिसन राखेको छ भने सन्दीपको मोबाइल पनि निगरानीमा मुद्दाको विषयमा खास गरी कानुन व्यवसायी पत्रकार र मिडियाले टीका टिप्पणी गर्नलाई रोक लगाएको छ अदालतले। यिनै हुन् मुख्य शर्तहरू। अब यो आधारहरू चाहिँ के तयार भएको थियो उहाँलाई छोड्नको लागि? खासमा मैले प्रश्न चाहिँ यो गरेको थिएँ, आधारहरू चाहिँ के तयार भएको थियो? सुरुदेखि नै सन्दीपले आफू निर्दोष रहेको र हामीले त्यही हिसाबको दलिल प्रस्तुत गरेका छौँ। त्यसैमा र खास गरी अदालतले यो मुद्दाको विषयहरूमा टिप्पणी गर्नु नहुने भनी भएको हुनाले यो मुद्दाको विषय गम्भीरतिर त म जान चाहिनँ, तर कन्डिसनको बारेमा चाहिँ मैले भर्खरै यहाँलाई व्यक्त गरिहालेँ। जुन 20 पृष्ठ लामो आदेश अदालतले दिएको छ भनिएको छ, त्यो आदेशमा चाहिँ के छ, त्यो पृष्ठमा के छ, त्यो त पक्कै पनि भोलि सार्वजनिक हुनेछ। त्यसमा के छ? केही कुराहरू भन्न मिल्ने कुरा छ? अलिकति केही कुरा भन्न मिल्ने छ? तपाईँको आवाज सानो आएको मैले बुझिनँ, तर यो आदेश मलाई लाग्छ मेरो एज अ कानुन व्यवसायीको मेरो होल यो लामो चाहिँ तपाईँको एक्सपिरियन्समा पनि एउटा एकदमै बृहत र हाइली एकाडेमिक आदेश सम्मानित उच्च अदालतबाट आएको छ। यसले चाहिँ फौजदारी न्याय प्रणालीमा खास गरी थुन्सेको विषयमा एउटा बृहत व्याख्या गरेर गरेको आदेश चाहिँ छ यसमा। हजुर, जस्तो अब पीडित भनिएकी युवती वा नाबालिगको जन्ममिति बारे पनि विशेष गरी अस्पतालले सूचना चाहिँ अदालतमा पठाएको भनेर भनिएको थियो। अदालतमा पठाएको सूचनामा हामीले त्यो विषय पनि अदालतमा पठाएको छौँ। खास गरी यो थुन्चेको आदेश भएको हुनाले ती प्रमाणहरू जिल्ला अदालतले बुझ्ने भएको हुनाले त्यो विषयमा खास अदालतमा हामी धेरै भित्र छिरेनौँ यो विषयमा। भनेको उनी बालिग रहेछन् कि नाबालिग भन्ने बारे यसबारे केही पनि जानकारी छैन अहिलेका लागि प्रमाणित रूपमा? होइन, यति बेलासम्म त आएका प्रमाणहरू खास त्यो जिल्ला अदालतले बुझ्ने हो। थुन्चेको आदेशको सम्बन्धमा त्यो धेरै सब्सटेन्टिभ नहुने भए तापनि हामीले यसको विषयमा चाहिँ कुरा चाहिँ उठाएका थियौँ, तर त्यसको परीक्षण त जिल्ला अदालतमै हुनेछ। ठिक छ, मानव अब बालिग हो भने राजी खुसीले सम्बन्ध स्थापित भएको हो भन्ने प्रमाणित गर्न सक्यो भने मात्रै सन्दीप सम्भवतः दण्डितबाट चाहिँ जोगिन सक्छन् भन्ने हो यो सम्भावित दण्डितबाट। वीरेन्द्रजी, सम्मानित उच्च अदालतले यो मुद्दाको विषयमा टीका टिप्पणी र यसको बारेमा व्याख्या गर्नको लागि चाहिँ हुन त हाम्रो कानुन व्यवसायीको प्रोफेसनल कन्डक्ट भित्र पनि पर्दैन र अदालतले पनि त्यसमा थप फर्दर आदेश दियो भने त्यो विषयमा चाहिँ म अहिले भित्र छिर्न चाहिँ चाहिनँ म। हस्, ठिक छ। अब अन्तिममा मेरो जस्तो अब उच्चको आदेश लिएर तपाईँहरू भोलि चाहिँ जिल्ला अदालत जानुहुन्छ होइन, जिल्लाबाट सन्दीप छुट्ने भन्ने छ, यसको प्रक्रिया चाहिँ के हुन्छ प्रश्न पारिदिनुहोस् त? भोलि नै भोलि हामी उच्च अदालत हुँदै जिल्ला अदालतमा गएर धरोटी सबभन्दा पहिला त 20 लाख नगदै मागिएको छ, त्यसको जोडदाम गर्नुपर्ने अवस्था छ। बिहान अब कसरी भ्याइन्छ, यदि भ्याएको अवस्थामा चाहिँ हामी त्यस पछाडि चाहिँ जिल्ला अदालतमा गएर बुझाएर अनि त्यसपछि कारागारमा सन्दीपलाई रिहा गर्न जानेछौँ हामी। ठिक छ। मेरो अन्तिम प्रश्न, जस्तो अब सन्दीपले सरकारको अनुमतिमा नेपालमै क्रिकेट खेल्न पाउने भन्ने किसिमको शर्त पनि राखिएको छ। डेफिनेटली उहाँ दोषी साबित हुनुभन्दा अगाडिसम्म निर्देशक अनुमान गरिन्छ सन्दीपले अब भोलिदेखि नै सायद अब उनले आफूलाई 1-2 दिन तयार गरेर क्रिकेट मैदानमा पक्का पनि उत्रिनलाई रोक छैन। अब इन्टरनेसनल लेभलमा खेल्न मन लाग्यो भने राजधानी फुक्का जुन राजधानी रोक्का गरिएको छ, मेरो राजधानी चाहिँ फुक्का गरिदिनु पर्यो भनेर उनले फेरि अदालतमा गएर आफ्नो प्रस्ताव राख्न सक्छन् कि सक्दैनन् त? विदेशमा गएर क्रिकेट खेल्न सकिने सम्भावना के छ समग्रमा? त्यसको उपचारको बारेमा हामी नि हेर्नेछौँ। कोर्टले यो मुद्दालाई अलिकति तपाईँको स्पिड अप गर्ने भन्ने किसिमको आदेश पनि भएको हुनाले सकेसम्म यो मुद्दालाई हामी चाँडै नै टुङ्ग्याएर अनि सन्दीपलाई बाहिर खेल्ने अवस्थाको सिर्जना गर्नेछौँ। हस् सरोजी, यो समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शक महानुभावहरू, आज ब्रेकिङ न्युजका रूपमा यो विषय आएको छ। सन्दीप लामिछाने 3 महिनापछि विशेष गरी रिहा हुन लागेका छन् र अदालतबाट रिहा हुने आदेश दिएको छ। यो विषयलाई हामी निरन्तर रूपमा फलोअप गरिरहेका छौँ सुरुवाती दिनदेखि र फेरि आगामी दिनमा पनि फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। अमेरिकी नागरिकहरूलाई ठगी समेत गरेर जम्मा गरेको 80 करोड रुपैयाँ फुकुवा गर्न तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले गर्न नहुने
प्रयास पनि गरे। कालोधन फुकुवा नगरेको भनेर गभर्नर महाप्रसाद अधिकारीलाई नै हटाउने असफल प्रयास पनि गरे। अहिले त्यति ठूलो रकम नेपाल भित्र्याउने पृथ्वीबहादुर शाह प्रहरी फन्दामै परेका छन्। जनार्दन शर्माले केही ठूला स्टिल उद्योगहरूलाई मात्रै लाभ हुने गरी बिलेटको भन्सार बढाउने र स्पन्ज आइरनको कर घटाउने काम गरे। यस्तो काम गरेपछि बिचौलिया दीपक भट्टको खातामा एउटा ठूलो स्टिल उद्योगले 45 करोड रुपैयाँ पठाइदियो। ती बिचौलियाले खोलेको हिमालयन इन्स्योरेन्सको बजार सुनिश्चित हुने गरी जनार्दन शर्माले नै बजेट मार्फत नीतिगत व्यवस्था गरिदिएका थिए। अहिले जनार्दन शर्मा अर्थ मन्त्रालयमा छैनन्। शर्माको हस्तक्षेप अन्त्यसँगै बिचौलिया भट्टमाथि अनुसन्धान भने सुरु भएको छ। पृथ्वीबहादुर शाह त पक्राउनै परिसके। हेरौँ यो विशेष रिपोर्ट। विगतमा अस्वाभाविक रूपमा अनुसन्धान नै अवरुद्ध भएका केही घटनाको अनुसन्धान अहिले सुरु भएको छ। स्रोत शङ्कास्पद मानिएको पृथ्वीबहादुर शाहको 80 करोड र 45 करोड रुपियाँ शङ्कास्पद मानिएको दीपक भट्टको रकममा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान तीव्र बनाएको छ। यी दुवै प्रकरणमा समान रूपले अर्थमन्त्री जनार्दन शर्मा जोडिएका छन्। अघिल्ला अर्थमन्त्री जनार्दन शर्माबाट संरक्षकत्व प्राप्त गरेका बैंकिङ र अमेरिकी नागरिक ठगेर रकम भेट्याउने अछामका पृथ्वीबहादुर शाह यसैबीच पक्राउनै परे। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले 22 पुसमा पृथ्वीबहादुर सहित उनको समूहका अरू 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने अन्यमा विजय विक्रम शाह, चक्रबहादुर खत्री, अनुपम खड्का, रुक्माङ्गद काफ्ले र अछामका रङ्गबहादुर साउद छन्। पृथ्वीबहादुरले अमेरिकी नागरिक जुलिया होडेस रिकेटको कम्प्युटरमा राखिने एन्टिभाइरस सफ्टवेयर नवीकरणको नाममा उनकै बैंक खातासम्म पहुँच पुर्याएर आफ्नो हन्टिङ रिजर्भ अफ नेपाल प्रणालीको खातामा रकम पठाएका थिए। यसरी ती अमेरिकी नागरिकको 46,46,737 डलर र नेपाली रकम 3 करोड 22 लाख पनि ठगेर आफ्नो कम्पनीको खातामा ल्याएका थिए। इन्टरनेटको दुरुपयोग गरेर पृथ्वी र उनको समूहले अमेरिकाका अन्य धेरैको रकम ठगी गरेको CIB को अनुसन्धानले देखाएको छ। शाहको समूहले अमेरिकाबाट कुलमा 80 करोड बराबरको रकम नेपाल भित्राएको छ। यो क्रममा करिब आधा दर्जन कम्पनी प्रयोग भएका छन्। अमेरिकाबाट ठूलो मात्रामा रकम नेपाल पुगेको थाहा पाएपछि वित्तीय शुद्धिकरणबारे अनुसन्धान गर्ने अमेरिकाको फाइनान्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्क र फिन्सनले नेपाल राष्ट्र बैंकलाई रकम रोक्का गर्न पत्र पठाएको थियो। त्यसपछि राष्ट्र बैंकले CIB, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अन्य निकायमा पत्राचार गरेर अनुसन्धान गर्न भनेको थियो। तर 79 वैशाखमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले राष्ट्र बैंकका गभर्नरलाई लिखित रूपमै शाहको रकम फुकुवा गर्न दबाब दिएका थिए। शर्माले राष्ट्र बैंकका लागि तोप लगाएको यो पत्र हेर्नुहोस्। गभर्नर महाप्रसाद अधिकारीले ठगेर नेपाल ल्याएको रकम फुकुवा गर्न नमिल्ने अडान लिएपछि शर्माले पदबाट हटाउन निलम्बन गरेर छानबिन समिति गठन गरेका थिए। कालो धनलाई सेतो धन बनाउन अस्वीकार गर्दा अर्थमन्त्री शर्माले गभर्नर अधिकारीलाई पदबाट हटाउने प्रयास गरे। त्यसमा शर्माको पार्टी नेकपा माओवादी केन्द्र र प्रधानमन्त्री शेरबहादुर देउवाले समेत कुनै हस्तक्षेप गरेनन्। तर अदालतको आदेशपछि गभर्नर अधिकारी पुनर्बहाली भए। शर्माले हर सम्भव प्रयास गर्दा पनि पृथ्वीबहादुरको कालो धन फुकुवा गराउन सकेनन्। तर अहिले राजनीतिक तथा नेताको संरक्षणका बावजुद पृथ्वीबहादुर कानुनी फन्दामा परेका छन्। यसैगरी राजनीतिक दल, नेता र शक्ति केन्द्रलाई रिजाएर शङ्कास्पद आर्थिक कारोबार र बिचौलिया धन्दामा सक्रिय दीपक भट्ट पनि यसपटक छानबिनको दायरामा परेका छन्। भट्टले नेपालका विशिष्ट व्यक्तिदेखि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसम्मलाई मिलाउन सक्छु भन्दै व्यापारिक डिल गरेका थिए। त्यो डिलको भिडियो समेत सार्वजनिक भएको थियो। चाइना गेजुवा कम्पनी र हतियार बेच्ने विदेशी कम्पनीका नेपाली एजेन्ट समेत भनेर चिनिएका भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरण विभागले छानबिन सुरु गरेको छ। गएको कार्तिकदेखि रोकिएको भट्ट विरुद्धको कारबाही अर्थ मन्त्रालयबाट जनार्दन शर्मा हट्ने बित्तिकै सुरु भएको छ। गएको जेठ 14 गते राति अर्थ मन्त्रालयमा तयार भएको बजेटमा तय भएको करको दरमा हेरफेर गर्ने बिचौलियाका रूपमा समेत भट्टको चर्चा हुने गर्छ। अघिल्लो वर्षको पूरक बजेटमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले केही ठूला स्टिल कम्पनीलाई लाभ हुने गरी कर निर्धारण गरिदिए। त्यसपछि एक ठूलो स्टिल कम्पनीबाट भट्टको खातामा 45 करोड रुपियाँ रकमान्तर भयो। त्यसरी ठूलो रकम बिना परियोजन भट्टको खातामा जानुलाई विभागले अनुसन्धानको दायरामा ल्याएको छ। बिना कारण स्टिल कम्पनीले भट्टलाई 45 करोड रुपियाँ दिएको र त्यो रकम उनले निजी क्षेत्रको हिमालयन रिइन्स्योरेन्समा लगानी गरेका छन्। हिमालयन रिइन्स्योरेन्स खोल्नु अघि नै बजार सुनिश्चित गरिदिन तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले नीतिगत व्यवस्था बजेट मार्फत गरिदिएका थिए। जलविद्युत, हेलिकप्टर, हतियार, सेना प्रहरीका रासन र पोसाक ठेक्कामा समेत भट्ट अक्सर मुछिने गरेका छन्। भट्टमाथिको अनुसन्धान गर्न शेरबहादुर देउवा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री हुँदासम्म विभागले समेत सकेको थिएन। विभाग सम्बद्ध स्रोतका अनुसार भट्टको खातामा आएको यति ठूलो रकममा तत्कालीन अर्थमन्त्री शर्मा र अरूको पनि कनेक्सन हुन सक्छ। मध्यस्थ मात्रै गर्नेलाई कसैले 45 करोड रुपियाँ दिन्छ भन्ने लाग्दैन। दर्शकहरू, यस विषयमा थप कुराकानी गरिरहनु पर्ने आवश्यकता छैन। रिपोर्टले धेरै कुरा बताइसकेको छ। यद्यपि यो विषयलाई पनि हामी फलोअपका रूपमा चाहिँ हामीले प्रस्तुत गर्यौं र यति बेला भने कोही दर्शकहरू जोडिनु भएको छ, उहाँहरूसँग कुराकानी गर्छौं, उहाँहरूको समस्या सुन्छौं। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँहरू धेरैजना हुनुहुन्छ। नमस्कार सर। हजुर, कहाँबाट जोडिनु भयो यहाँहरू? हजुर, हामी चाहिँ यो ओमनको सलाला भन्ने सर, हामी 24 जना नेपाली छौँ। नेपाल यो काठमाडौँ
अलकौसर भन्ने मेन पावरबाट पठाएको हामीलाई हजुर र हामीलाई त्यहाँबाट पठाउँदा जुन एग्रिमेन्ट गरेको सेलेरी कुनै पनि फेसिलिटी काम यो कम्पनी केही पनि नभएको हुनाले यो हामी आएको 10 दिनदेखिको यो गुनासो हामीले सम्बन्धित निकायलाई गरिराख्यौँ उहाँहरूले यो कुरा सुनवाई गर्नु भएन उहाँहरूले झुट एकदम सबै कुरा उहाँहरूले 90% झुट सबै डकुमेन्टहरू झुट गरेर हामीलाई यहाँ फसाइराख्नु भएको छ हामी हाम्रो घर निस्किन चाहन्छौँ भन्दा पनि उहाँहरूले हामीलाई अनेक बहाना बनाएर झुटका कुराहरू बनाएर अरू बाहिरतिर उयो गरिराख्नु भएको छ हामी यहाँबाट निस्किन्छौँ हामी यहाँ बस्न सक्दैनौँ भनेर हामीले चाहिँ धेरैचोटि कोसिस गरेको छ हजुर तपाईहरु कुन देशबाट भन्नुभयो एकपल्ट फेरि भनिदिनुस् त मैले अलिकति तपाईहरुको आवाज सुनिन कुन देशबाट ओमानको कुन ठाउँमा हुनुहुन्छ अहिले हामी सलाला भन्ने ठाउँमा छौँ ओके अनि त्यसपछि अहिले अब तपाईहरु त्यहाँ 24 जना हुनुहुन्छ भनेर बताउनु भयो के कामका लागि जानु भएको थियो तपाईहरुलाई के भनेर त्यहाँ पुर्याइएको थियो कस्तो किसिमको सुविधाहरू हुन्छ के काम हुन्छ के गर्नुपर्छ भनेर पुर्याइएको थियो अलिकति विस्तृतमा भन्नुस् त यहाँ हामी आउन चाहिँ यो कन्स्ट्रक्सनमा आएको हो सर हजुर रेन्फोर्सिङ फिटर मेसन कार्पेन्टर यस्तै अलग अलग डिपार्टहरुमा आएको एग्रिमेन्ट गरेर त्यहाँबाट 130 केडी प्लस ओमन रियल प्लस खाना बस्न कम्पनी भनेर एग्रिमेन्ट गरिएको थियो हजुर अल नाजिम इन्जिनियरिङ सर्भिस कम्पनी भनेर गरिएको थियो यहाँ आएपछि त्यो कम्पनी हामीले खोज्यौँ त्यो कम्पनी छैन ल्याएपछि अलिक दिन 10-12 दिन बसाएर त्यसपछि एउटा बङ्गालीको ठेक्कामा लगाइयो ठेक्कामा त्यहाँबाट पनि लगाएर फेरि कोही 4-5 जना कोही 4-5 जना गर्दै डिस्ट्रिब्युसन गरेर अलग अलग साइडमा पठाइयो अनि त्यसपछि अहिले हामीले 4 महिना भयो लगभग सेलेरी छैन अनि हामीले काम स्टार्ट गरेर बल्ल बल्ल 100 रियल पाउन सफल भयो 6-7 दिन काम स्टार्ट गरे पश्चात अनि हामीले सम्बन्धित ठाउँमा मेन पावरलाई हामी यहाँ बस्दैनौँ भनेको हाम्रो फेसिलिटी छैन यो सबै सरासर गलत छ तपाईहरुले निकाल्दिनुहोस् सकुशल हामी घरमा आउन चाहन्छौँ भन्दाखेरि उहाँहरूले हामीलाई यहाँ एकदमै फसाउनको लागि षड्यन्त्र गरिराख्नु भएको छ अनि अब त्यहाँ तपाईहरु श्रम स्वीकृति लिएर बकाइदा भनौं न एक हिसाबले भन्यो भने नियम अनुसारै सबै कुराहरू प्रक्रिया पूरा गरेरै जानु भएको हो कि के हो तपाईहरुलाई भिजिट भिजामा पुर्याइएको त होइन नि सर बकाइदा 2 सालको एग्रिमेन्ट गरेको हो तर उहाँहरूले सबै यो झुटो डकुमेन्ट बनाउनु भएछ अलनाजिम इन्जिनियरिङ सर्भिस भन्ने कम्पनी नि यहाँनेर रहेछ अनि यो 5-10 जना हजुर अलग अलग गरेर काम लगाउने यस्तै गर्नु यस्तै रहेछ उहाँहरूको ए ओके अनि अब तपाईहरु कस्तो अवस्थामा हुनुहुन्छ कसरी बसिरहनु भएको छ सबैजना एउटै कोठामा बस्ने हो अवस्था के छ भन्नुहोस् त त्यहाँको 23 जना छौं सर हजुर 24 जनामा 2टा कोठामा राखिएको छ यो बेडहरु देख्न सक्नुहुन्छ यहाँ तल तपाई अलिकति क्यामेरा तल गरिदिनु भुइँमा छ यो टाइलपछि एउटा सानो यो डस्टा जस्तो छ त्यसबाट तलको चिसो पनि अब आउँछ अनि खाना हिजो अस्ति 2-3 दिन चाहिँ हामी खाना बिनै बस्यौं खाना पनि बन्द गरेका थियौ अनि हामीले मिडियाहरुलाई नि इन्फर्म गर्यौं त्यसपछि खानाको अहिले चाहिँ जसो तसो गर्नु भएको छ खाँदैछौँ 2-3 दिन हामी नखाइ पनि बस्यौं अलिकति कष्टकर पनि छ हजुर यहाँको एमबीसी लगायत धेरै संघ संस्थाहरूलाई पनि यसको बारेमा धेरैको ढोका ढकाइसक्यौं र पनि हामीले अहिलेसम्म राहत पाएका छैनौं यो अलिकति हाम्रो कष्टकर अवस्था भएकोले हजुरहरूले चाहिँ हाम्रो लागि यति हेल्प गरिदिनुहोस् आफ्नै एउटा नेपाली दाजुभाइ भनेर जति अब हामीले कष्ट भोगे पनि 1 महिना काम बिना बसिरहेका छौं हामी हस् ठीक छ तपाईले आफ्नो समस्या राख्नुभयो हामी यसबारे थप बुझ्छौं र तपाईहरुलाई पक्कै पनि मद्दत गर्ने कोसिस गर्छौं तपाईहरुलाई झुक्क्याएर फसाएर त्यहाँ पुर्याइएको हो र तपाईहरुलाई चाहिँ एउटा दुःख दिइएको भन्ने कुरा प्रमाणित भयो भने तपाईहरुको त कुरा सुन्यौं हामी मेन पावरको पनि कुरा सुन्छौं हामी एम्बेसीलाई पनि सम्पर्क गर्छौं तपाईहरुले त्यहाँ एम्बेसीमा पनि खबर गर्नु भएको छ किन रेस्पोन्स गरेन यसको जवाब पनि हामी लिन्छौं र तपाईहरुलाई मद्दत गर्ने कोसिस पक्कै पनि हुनेछ केही समय धैर्य गर्नु होला जोडिनु भयो आफ्नो गुनासो राख्नु भयो अहिलेका लागि म तपाईसँग छुट्टिन्छु है त तपाईहरुसँग सुरक्षित रहनु होला हस् दर्शकहरू उहाँहरूसँग हामी अहिले बिदा मागेका छौं र उहाँहरूलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौं यसरी विदेशी भूमिमा अझै पनि नेपालीहरू अलपत्र पर्ने क्रम दुःख पाउने क्रम नेपालीहरूले युवाहरूले रोकिएको छैन र यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौं उहाँहरूको समस्यालाई समाधान गर्ने कोसिस पक्कै पनि गर्नेछौं कार्यक्रममा पालो भएको छ ब्रेक पछाडि एक नेटवर्किङ
ठगी धन्दा चलाउने गिरोहको पर्दाफास गर्दैछौँ। कतै नजानुहोला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, नेपालमा नेटवर्किङ बिजनेस प्रतिबन्धित छ। युनिटी नामक एउटा नेटवर्किङ कम्पनीले हजारौं नेपालीको अर्बौं खाइदिएको थियो, तर अहिले पनि युनिटी शैलीकै कम्पनी छद्म नाममा चलिरहेका छन्। त्यस्तै क्युनेट नामक नेटवर्किङ कम्पनीले पनि धेरै मानिसहरूको बिल्ली बाट्ने बनाएको थियो। अहिले यो मध्येकै एउटा गिरोहले मान्छे ठग्न थालेको विषय फेरि पनि सतहमा आएको छ। पीडितहरूका अनुसार मनिष प्रजापति र श्रेया दुवाल भन्ने दुई व्यक्तिले धेरैबाट रकम लिइसकेका छन्, धेरैलाई ठगिसकेका छन्। यिनै ठगहरू अहिले छाया सेन्टरमा रहेको अवर्जन ट्रेडिङ प्रणालीमा आबद्ध रहेर काम पनि गरिरहेका छन्। बिहिबार हामी पीडितहरूसँगै छाया सेन्टरमा रहेको अवर्जन भन्ने कम्पनीमै पुग्यौँ, तर त्यहाँका मानिसहरूले गरेको व्यवहारले अझै संशय उब्जियो। नेटवर्किङ धन्दा सम्बन्धी यो विशेष रिपोर्ट हेर्नुहोस्। काठमाडौँ नारायण टार्की रुबी श्रेष्ठलाई केही समय अघि एउटै कार्यालयमा काम गरेका सहकर्मी मनिष प्रजापतिले अनलाइन मार्फत बिजनेस गर्ने प्रस्ताव गरे। मनिषले देश विदेश घुम्ने र सस्तोमा ब्रान्डेड सामान खरिद बिक्री गर्ने स्किम ल्याएको भन्दै मिलेर काम गर्न आग्रह गरेका थिए। बिजनेसमा जोडिन 5 लाख रुपियाँ जम्मा गर्नुपर्ने शर्त थियो। मनिषको विश्वासमा परेर रुबीले पनि 5 लाख रुपियाँ उनकै खातामा जम्मा गरिदिए। तर पैसा जम्मा गर्न लगाइसकेपछि मनिष सहितको टिमले भर्चुअल क्लास मार्फत नेटवर्क बनाएर बिजनेस गर्नुपर्ने आशयको आइडिया दिन थाले। उनीहरूले एकजना बिजनेसमा जोडे बापत 50,000 कमिसन आउने बताए। त्यसपछि मात्रै रुबीलाई शंका लाग्यो यो त नेटवर्किङ बिजनेस रहेछ भन्ने। मनिषले अनलाइन बिजनेस मार्फत आफूले 1.5 महिनामा नै लाखौं कमाएको प्रलोभन समेत दिएका थिए। कन्भिन्स गर्न खोजे मलाई हैन, कन्भिन्स भएन भने तिमीले मनिषलाई कतिको विश्वास गर्छ भने इमोसनल ब्ल्याकमेल गरिदिने के। अब मेरो भाइ जस्तो खान नपाउँदा खाना दिएको छ, म विश्वास गर्छु, त्यसै उसलाई पैसा देऊ भने। अनि मैले त्यो विश्वासको भरमा दिएँ। मैले बिजनेस गर्ने पनि होइन, के पनि होइन, कम्पनी पनि होइन, भाइ सम्झेर ल पैसा आउँछ। उसले चाहिँ मलाई के अरे ब्याङ्क स्टेटमेन्ट देखायो क्या, मैले 1.5 महिनामा 1.5 लाख रुपियाँ कमाएँ भने। अब त्यस्तो विश्वास गर्ने मान्छेले त त्यस्तो भनेपछि त विश्वास गरिन्छ जसले पनि। अनि म बिजनेसमा आएँ र अब उनीहरूले चाहिँ के किताब पढ्नलाई भने मैले किताब पनि पढेँ, भिडियो पनि हेरेँ होइन। अनि लास्टमा अब मलाई पैसा चाहियो, मेरो यो ब्याज दिनु पऱ्यो, मैले लोन लिएर गरेको हो भन्दाखेरि अनि मान्छे लिएर आमासँग पैसा मागेर लिएर बाउसँग मागेर लिएर 5 लाख लिएर दुईजनालाई भन अनि तिमीलाई 1 लाख रुपियाँ आउँछ अरे। अब त्यस्तो त बिजनेस गर्दैन, यो त अनि नेटवर्क बिजनेस होइन भनेको थियो त पहिले भने नि। उनीहरूले सिकाउनु नि त्यही रहेछ कि फर्स्टमा चाहिँ नेटवर्क बिजनेस होइन भन्छ। अनि पछि कन्भिन्स गरेर मान्छेहरूलाई के गर्ने भन्दाखेरि फर्स्टमा कसैले सोध्यो भने नेटवर्क बिजनेस हो भन्दा होइन भनेर बी लाइक अ बेबी भनेर सिकाउँछ कि यो नेटवर्क बिजनेस होइन। अनि लास्टमा आइसकेपछि यो नेटवर्क बिजनेस हो अरे कि। यी अर्का पीडित हुन् कोटेश्वरका मनिष र आइमाझी। आर्टको काम गरेर उनको जीवन राम्रै चल्दै थियो, तर यिनै मनिष प्रजापतिको प्रलोभनमा परेर उनले समेत आफ्नो 5 लाख डुबाए। मनिष र आइमाझी र मनिष प्रजापति ललित कला क्याम्पसमा सँगै अध्ययन गरेका साथी थिए। आफूसँगै अध्ययन गरेको साथीको एकाएक प्रगति भएको देखेपछि उनले पनि प्रलोभनमा परेर पैसा बुझाएका थिए। तर मालवस्तु बिक्री गर्ने सबै विधि सिकिसकेपछि उनलाई पनि 10 जना मान्छे खोज्नुहोस् भनियो। एकजना व्यक्ति बापत 50,000 कमिसन पाउने र 10 जना खोजे बल्ल आफ्नो लगानी उठ्ने जवाब उनलाई दिइयो। त्यसपछि मात्रै थप कमाई सुरु हुने भनियो। उनीहरूको बिजनेस पोलिसी चाहिँ यस्तो हो कि बोल्न सिक्नु पर्यो, बोल्न सिक्नु पर्यो मतलब झुट बोल्न सिक्नु पर्यो हैन। झुट बोलेर उनीहरूलाई ल्याउन सक्नु पर्यो। अनि उनीहरूलाई ल्याएपछि चाहिँ यो हामी नेपाल सरकारको अन्डरमा बसेर गरिरहेको भनेर विश्वास गराउन सक्नु पर्यो। उनीहरूले त्यो सिकाउँछ हामीलाई। अनि त्यो भन्दै गएपछि त कसैले पनि क्वेसन गर्दैन नि त त्यो कुरालाई। अनि त्यसरी चाहिँ यिनीहरूले बढिरहेको छ। अनि एकजना मान्छे उनीहरूको बिजनेसमा आउने बित्तिकै 50,000 कमिसन दिन्छ हामीलाई भन्नाले हाम्रो लगानी उठाउनको लागि 10 जना हामीले कम्पलसरी लानै पर्यो। त्यो टाइपको प्रेसर दिएको हो क्या यिनीहरूले। यो धन्दामा मनिष प्रजापति मात्र एक्लै छैनन्, उनीसँगै श्रेया दुवाल र उर्गन लामा पनि जोडिएको पीडितहरू बताउँछन्। पीडितहरूले मनिषसँगै श्रेयाको खातामा समेत पैसा जम्मा गरेका छन्, तर उनीहरू त ठगी गर्ने गिरोह हुन् भन्ने थाहा पाएपछि पीडितहरूले पैसा फिर्ता माग्न खोज्दा प्रजापतिको समूह सम्पर्क विहीन भएको छ। पीडितहरूले खोज्न थालेपछि प्रजापति र श्रेया भागिरहेका छन्। भेट्यौँ, कुरा गऱ्यौँ, त्योसँग कुरा गऱ्यौँ त के अरे अहिले अनि के अदालतको कागज पनि आएको छ, पैसा फिर्ता गर्नु भनेको छ। तिमीहरू किन यसरी भागेको भन्दा हामी भागेकै छैन आन्टी, मनिष प्रजापति मैले देखेकै छैन भनेर लगाइदिएँ। यिनीहरूले लुकाइरहेछन् के, श्रेया दुलाल र मनिष प्रजापति हो पैसा लिने। पीडितहरूले आफ्नो रकम फिर्ता नपाएपछि कानुनी उपचार खोजेका छन्, तर मनिष प्रजापतिले उल्टै पाटन उच्च अदालत पुगेर हैरानी दिएको भन्दै मुद्दा दायर गरे। अदालतले पुस 21 गते मनिष प्रजापतिले खोजेको निषेधाज्ञाको आदेश जारी गर्न अस्वीकार गर्यो, अर्थात् प्रजापति आफैले हालेको मुद्दा हार्न पुगे। अदालती आदेशको यो खण्ड हेर्नुहोस्।
यता जिल्ला प्रहरी परिसर काठमाडौँले प्रहरी विरुद्ध कालीमाचीलाई पत्र लेख्दै मनिषलाई अनुसन्धानका लागि उपस्थित गराउन भनेको छ, तर मनिष भने फरार छन्। अनि यो चाहिँ मनिष प्रजापतिको नाममा पक्राउ उपस्थित होस् भनेर यो हामीलाई चाहिँ दिएको। हामीले यो लिएर गएर पनि पुलिसलाई घरमा पटक पटक भेट्न खोजेको, तर उसको आमा बाउले नि लुकाउन खोजिरहेको छ कि उसलाई। छैन, कहाँ छ भन्दाखेरि भन्न नखोज्दै अनि जानुहोस् तपाईँको अफिसमा यहाँ छाया सेन्टरमा सेकेन्ड फ्लोरमा यो आभा भन्ने कम्पनी खोलेको छ, त्यहाँ गएर बुझ्नुहोस् भन्छ। अब यहाँ आयो भने यसरी बाहिर राखिदिन्छ। अब त्यहाँ घरमा गयो नि बाहिर राखिदिन्छ, यहाँ नि गयो बाहिर राखिदिन्छ। अनि पहिले पैसा लिने बेलामा चाहिँ जे परे पनि म बेहोर्छु भने यसरी बेहोर्ने हो त यिनीहरूले। पीडितहरू मानिसको घरमा पुग्दा उनका अभिभावकले छाया सेन्टरमा कार्यालय खोलेको छ, त्यतै जानुस् भन्दै फर्काइदिने गरेका छन्। पीडित सहित हाम्रो टिम छाया सेन्टर पुग्दा मंगलबार पीडित सहित हाम्रो टिम छाया सेन्टरमा पुग्यो। छाया सेन्टरमा रहेको यही अवर्जन ट्रेडिङ प्रणालीमा आबद्ध भई मनिष प्रजापति र श्रेया दुवाल वितरकको रूपमा काम गर्ने गरेको तथ्य फेला पर्यो। तर थप वास्तविकता बुझ्न पीडित सहित उपस्थित भएको हाम्रो टिमलाई कम्पनीका सुरक्षा गार्ड र प्रतिनिधिले कार्यालय भित्र प्रवेश गर्न अवरोध गरे। एउटै ड्रेस लाएर हामीले ठग्नेको छन् कि यो ग्रुपले उर्गेन लामा हुने यो उनीहरू एउटै ड्रेस लाएर यसरी यसरी फोटो खिचेर हालिरहेको छ। हेर्नु राजधमालको पनि छ, म देखाउँछु। अरे भेटौँ न भित्र यहाँको अब मुख्य मान्छे आउनुपर्ने हो नि, मान्छे आउनुपर्ने त्यसो हुँदैन यहाँ अहिले नै हामी यो को छ के हुँदैछ यो कुरा हामी जान्न चाहन्छौँ। कहाँ हुन्छ कस्तो त्यसरी होइन हामी चिने मान्छे किन हुनु सक्दैन। तपाईँ ढाँट्यो कि उहाँहरूले अब स्टाफहरूले बोलाएको थियो मान्छेलाई ठगेर भित्र लुक्न पाइन्छ भने तपाईँ बोलाउनुहोस् न। तपाईँसँग हाम्रो केही पनि छैन, तपाईँ भित्र भन्नुहोस् छिटो। तपाईँसँग विशेष गर्ने कुरा के? तपाईँसँग हाम्रो केही पनि छैन, हाम्रो जागिर खाइरहनु भएको छ। यत्रो मान्छेलाई ठगेर छाया सेन्टरको दोस्रो तलामा रहेको अवर्जन ट्रेडिङ प्रणाली केही समय अघि मात्रै कलाकार राजेश समार, सञ्चारकर्मी भूषण दाहाल लगायतका सेलिब्रिटी तथा चर्चित व्यक्तिको उपस्थितिमा उद्घाटन गरिएको थियो। यही कम्पनीमा आबद्ध मनिष प्रजापति र श्रेया दुवालले सेलिब्रिटीसँग खिचिएको तस्बिर देखाएर सर्वसाधारणलाई प्रलोभनमा पार्ने गरेको पीडितहरू बताउँछन्। हो राजेश समाल भूषण दाहाल भन्दा पनि अगाडि यिनीहरूले हिजो चाहिँ नि हाम्रो चाहिँ अनुराधा कोइराला एउटा चाहिँ स्वयंसेवा गरेर हिँड्ने मान्छे अहिले पनि राम्रै काम गरिरहेछ। त्यस्तो त्यस्तो एउटा मान्छेहरूको अनुहार देखाएर हामी त्योसँग हामी छौँ भनेर उभिएर त्योसँग स्वयंसेवा गर्छौँ भनेर यिनीहरूले यसरी लागिरहेका छन् कि झन्डै 3 घण्टापछि अवर्जनका जेनरल म्यानेजर ज्ञानु सिगदेलले आफ्नो कानुनी सल्लाहकार प्रतीक्षा भण्डारीलाई कार्यालयमा बोलाए। कानुनी सल्लाहकारलाई बोलाएपछि मात्रै कम्पनीले हामीलाई पनि कार्यालयभित्र इन्ट्री गरायो। तर कानुनी सल्लाहकार भण्डारीले आउने बित्तिकै सबै सामु तपाईँहरूको परिचय के हो भन्दै अराजक शैलीमा प्रस्तुत भइन्। उनले हामीसँग सूचना विभागबाट जारी भएको प्रेस पास माग्न थालिन्। अवर्जनका सम्बन्धमा उब्जेका प्रश्नको जवाब दिनको सट्टा अधिकार क्षेत्र बाहिर गएर भण्डारीले प्रेस पास परीक्षण गर्न खोजिन्। न्यूज 24 को रहेछ हैन। If possible, I want तपाईँहरूको सूचना विभागबाट जारी गरेको आएको कि त्यो छैन हामीसँग बोकेर ल्याएको छ। सरी त्यसो भए हामी जर्नलिस्ट मान्नुहुन्छ होला। सो सरी है, म एउटा कानुन व्यवसायी हो, तपाईँहरू जर्नलिस्ट हुनुहुन्छ भने तपाईँ अदालतमा हुनुहुन्छ अहिले? म अदालतमा छु। तपाईँलाई यो अदालत हो तपाईँको? तपाईँको अदालत हो यो? तपाईँ फैसला गर्न आउनुभयो यहाँ? तपाईँ फैसला गर्न आउनुभयो यहाँ? ट्रेस पास गर्दै हुनुहुन्छ। म सबै भाषाले बोलिरहेको बोल्नु, सबै भाषा मलाई आवश्यक पर्दैन। तपाईँ हाल्नुहोस्। तपाईँले मेरो ट्रेस पास गर्नु यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो हाम्रो अधिकार हो, अथोरिटी हो, सक्यो। गर्नुहोस् न त, फोन गर्नुहोस्, फोन गर्नुहोस्, फोन रकम ठग्ने मानिस प्रजापति र श्रेया दुवाल अवर्जन ट्रेडिङमा वितरकको रूपमा रहेको स्वीकार गरे पनि यो उनीहरूको व्यक्तिगत मामिला भएको भन्दै आफ्नो जिम्मेवारी नहुने जवाफ उनले दिइन्। बनाउनको पक्षमा हैन 18 वर्ष पुगेको नेपाली नागरिकता भएको र प्यान कार्ड भएको पाइन्छ भनेर भने हाम्रो आफ्नो इन्टरनल मेकानिजम छ। अनि आफ्नो इन्टरनल मेकानिजम छ वितरक हायर गर्नलाई हैन। जस्तो अब कति कम्पनीमा सञ्चालक हुनको लागि यदि कोही मान्छे कुनै फौजदारी अभियोगमा उसलाई कोर्टले नै हैन ल हो यो भनेर अभियोग प्रमाणित भएको छ भने सञ्चालक अब यिनीहरु भए नि त सर एकैछिन सुन्नु न। सञ्चालक होइन एउटा त उनीहरु यहाँ हैन, वितरक हो, त्यो भनेको इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर हो। अब उनीहरुको विगतमा त्यो प्रमाणित भएको केही रहेछ भने यहाँबाट अनुसन्धान भएर उनीहरुलाई दिने कारबाही अर्को होला। तर त्यसले गर्दाखेरि पनि त हामीले तपाईहरुको पैसा उठाउन सहयोग गर्न सक्दैनौँ, किनकि यो कम्पनीको संरक्षण दिन सक्नुहुन्छ पैसा उठाउन। मेरो कुरा सुन्नु न, यो तपाईको जुन कारोबारको कुरा गर्दै हुनुहुन्छ यो भनेको तपाईहरुले यो कम्पनीले कारोबार सुरु गर्नुभन्दा अगाडिको कारोबार हो।
पीडितहरूले बताएअनुसार यसअघि मनिष र श्रेया पहिले क्युनेट नामक नेटवर्किङ कम्पनीमा आबद्ध थिए, तर उनीहरूको गिरोहले मान्छे ठग्दै कम्पनीको नाम फेर्दै हिँडेको पीडितहरू बताउँछन्। आफूहरूलाई ठग्नेहरूको गिरोह नै अहिले अवर्जन ट्रेडिङ प्रणालीमा आबद्ध भएको देखेपछि अहिले पीडितहरूको संख्या अवर्जनतर्फ नै मोडिएको छ। यसअघि क्युनेट नामक नेटवर्किङ कम्पनी मार्फत यसरी ठगी धन्दा चलाउँदै आएका केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएर केन्द्रीय अनुसन्धान ब्युरोले ठगी मुद्दा नै चलाएको थियो। त्यति बेला पक्राउ परेका सुमित श्रेष्ठ र विकल्प श्रेष्ठ पनि अहिले अवर्जन ट्रेडिङमा आबद्ध रहेको तथ्य फेला परेको छ। दर्शक महानुभावहरू, यो सरासर नेटवर्किङ धन्दा हो। नेटवर्किङ बिजनेस मार्फत मानिसहरूलाई सर्वसाधारणलाई ठग्ने क्रियाकलाप भइरहेको छ र केही पीडितहरू हाम्रो सम्पर्कमा आए पनि थप पीडितहरू फेरि पनि हाम्रो सम्पर्कमा आउने क्रम जारी छ र विशेष गरी यो अवर्जन कम्पनीका बारेमा थप तथ्यहरू के हुन् त भनेर बुझ्न बाँकी छ। यद्यपि अहिले अवर्जन कम्पनीले आफ्नो यसमा कुनै संलग्नता नरहेको भनेर आफ्नो बचाउ गरिरहेको छ, तर आज जुन व्यवहार कम्पनीले गर्यो त्यो हामीले सदृश्यसहित प्रमाणसहित यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र अरू विषयहरू थप तथ्यहरू आगामी कार्यक्रममा हामी पक्कै पनि फलोअप गर्नेछौँ। धेरै थप पीडितहरू हाम्रो सम्पर्कमा आउन अझै पनि बाँकी छ। यो विषयको गम्भीरतापूर्वक फलोअप हुनेछ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्क मार्फत, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्कार, म पोखराबाट मोहन भुजेल हो। हजुर भुजेलजी, के समस्या पर्नुभयो, के का लागि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो? मैले सम्पर्क गर्नुको कारण चाहिँ मेरो 2 वर्ष अगाडि चितवनको जग्गा पास गरेको चेक दिएर अनि अहिलेसम्म पैसा नपाएको हो सर। समस्या चाहिँ हजुर कसले चेक दिएन, अलिकति विस्तृतमा भन्नुहोस् त। रत्ननगर नगरपालिका चितवन 15 बस्ने माधवपुर भट्ट चोक निवासी म भेषनारायण श्रेष्ठ भन्ने व्यक्तिले मेरो बुवाको नाममा भएको कालिका एकजुट पानीमा भएको जग्गा चाहिँ आफ्नो नाममा पास गरी माछापुच्छ्रे ब्याङ्कको चेक दिएर अनि आजको मितिसम्म पनि 8,15,000 रुपियाँ नदिएको हो सर। अनि यो बिचमा धेरै पटक उसलाई ताकेता गरेँ मैले, फोनबाट कन्ट्याक्ट लेख्छ नि कहिले कन्ट्याक्टमा आउने, अनि त्यसो गर्दा पनि नभएपछि म फेसबुकमा हाल्न बाध्य भएर फेसबुकमा हालिसकेपछि उसको एड्रेस पत्ता लाग्यो। एड्रेस पत्ता लगाइसकेपछि अनि यो बिचमा म माधवपुर भट्ट चोक रत्ननगर 15 मा गएँ र उसको परिवारसँग उसलाई बोलाउनुहोस् भन्दाखेरि पनि ऊ त्यो दिनभरि आएन होइन। अस्ति 3-4 दिन अगाडिको कुरो हो। कन्ट्याक्टलेस मोबाइल स्विचेकै भएर बस्यो। त्यसको भोलिपल्ट पनि म 12 बजीसम्म उसलाई कुरेर बस्यो, ऊ कन्ट्याक्टमै आएन। अनि तपाईँले यसबीचमा कहीँ कतै कानुनी उपचार खोज्नु भएन? कानुनी उपचार यस्तो भयो सर, खास चेक बााउन्स गरौँ भनेर म लागेको हो होइन, तर चेक बााउन्स किन गर्न मिलेन? 3 पटक प्रेजेन्ट गर्नुपर्ने चेक, तर उसले हामीलाई चाहिँ माछापुच्छ्रे ब्याङ्कको चेक काटिसकेपछि खाता चाहिँ ब्लक गरेछ अनि मेरो चेकबुक हरायो भनेर हामीलाई दिएको चेक सहित स्टप गरिदिएछ कि, जसले गर्दा एकपटक मात्रै चेक प्रेजेन्ट गर्न पाएँ मैले। अनि उनी अहिले सम्पर्कमा छन् तपाईँले जसलाई आरोप लगाइरहनु भएको छ? उनी हिजो मात्रै सम्पर्कमा आएछ मसँग होइन। उसको फ्यामिलीलाई मैले प्रेसर दिएँ थिएँ किनभने तपाईँले दिनुपर्छ मेरो पैसा, यदि चाहिँ तपाईँको छोराले मेरो पैसा दिएन भने उसको भागमा लाग्ने सम्पत्तिबाट मलाई चाहिँ तपाईँहरूले दिनुपर्छ भनिसकेपछि उसको बुवा आमा र बुढीलाई मैले अस्ति राम्रै तरिकाले भेटेर अनि यी कुराहरू जानकारी गराएँ। मैले अलिकति तिमीलाई छोरा पाएन भने फेरि अलिकति छोरालाई पिटपाट पनि गर्छु भने मैले धम्की दिइसकेपछि अनि सायद फ्यामिलीले उसलाई प्रेसर दिएर होला ऊ मलाई कन्ट्याक्टमा आएर फेरि पनि आज पनि उसले बाहना बनाउँदै थियो, म विभिन्न कुराहरू गर्दैछु वेट गर्दै गर्नु होला भन्दै थियो। अनि आज बेलुकातिर फोन गरेर ल अब कागज गरौँ भन्ने कुरा गर्दै थियो। यस्ता झुटो बोलेको त उसले कति भयो सर, किनभने उसले धेरै मान्छेको पैसा खाएको रहेछ त्यहाँको समाजमा गएर बुझ्दाखेरि। अब यो बिचमा पनि यो 5-7 महिना अगाडि 1 लाख रुपियाँ खाएर यस्तो टेलिभिजन प्रोग्राममा आएर अनि फेरि उनीहरूले चिरेर छोरालाई त्यसरी निकालेको भन्ने रहेछ कि सर त्यहाँको समाजमा बुझ्न जाँदा। हस् ठिक छ, अब यसबारेको थप तथ्य हामीलाई पठाइदिनु होला र उहाँको सम्पर्क नम्बर पनि पठाउनु होला, हामी पनि सम्पर्क गर्ने प्रयास गर्छौँ र तपाईँले आफ्नो कानुनी प्रक्रियालाई पनि अगाडि बढाउनु होला, यही सल्लाह पनि तपाईँलाई दिन चाहन्छौँ। आफ्नो गुनासो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद सर, धेरै धेरै धन्यवाद सर। दर्शकहरू, कुनै पनि समस्या पर्नु भएको छ तपाईँ हामीसँग कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर 1660 012 2424, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 72424 र तपाईँ हामीसँग भिडियो सम्पर्क मार्फत भाइबर मार्फत पनि जोडिएर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। नेपाल T20 लिग क्रिकेट म्याचमा फिक्सिङ भएको घटनामा यति बेला CIB ले अनुसन्धान गरिरहेको छ। अनुसन्धानको निष्कर्ष के आउँछ
थाहा छैन, तर यसअघि नै नेपाल क्रिकेट सङ्घ क्यानले कुनै पनि प्रकारको फिक्सिङ छैन भनेर फैसला नै सुनाइसकिसकेको थियो। आजै सिआइबीले यो प्रकरणमा कुनै खेलाडीमाथि शङ्का गरिएको, अनुसन्धानको दायरामा ल्याइएको भनेर कसैको नाम पनि नतोकिएको दावी गरेको छ। तर केही खेलाडी यो प्रकरणमा मुछिएको भनेर धमाधम समाचार समेत बाहिरिएका छन्। आखिर यो प्रकरणको तथ्य के हो त? यो फलोअप रिपोर्ट हेरौँ। नेपाल टी20 लीग क्रिकेटमा म्याच फिक्सिङ र स्पट फिक्सिङ भएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। लिगमा फिक्सिङ भएको हुन सक्ने आशंका सार्वजनिक भएर गतै सिआइबीले गत पुस 20 गते अनुसन्धान थालेको थियो। अनुसन्धानको 8 दिनपछि म्याच फिक्सिङ हुन सक्ने प्रमाण र तथ्य फेला परेको सिआइबीका प्रवक्ता कमल थापाले जानकारी दिएका छन्। क्रिकेटमा म्याच फिक्सिङ सम्बन्धी मामिला पहिलो पटक भएका कारण पनि अनुसन्धानमा केही विलम्ब भएको प्रहरीको भनाइ छ। सिआइबीले बिहीबार जारी गरेको विज्ञप्तिमा केही क्रिकेट खेलाडी पनि प्रहरी अनुसन्धानमा परेको भन्ने खबरहरू सार्वजनिक भएको सिआइबी सुरक्षित दिएको समाचार भनेर बाहिरिएका समाचारहरूमा मुछिएका व्यक्तिहरूको सामाजिक इज्जत प्रतिष्ठामा आँच आउन सक्ने भन्दै त्यसतर्फ पनि सजग हुन आग्रह गरेको छ। सिआइबीको विज्ञप्तिमा म्याच फिक्सिङका सम्बन्धमा समिति गठन भएको तर छानबिन प्रतिवेदन तयार भइ नसकेको उल्लेख छ। लिगमा म्याच फिक्सिङ र स्पट फिक्सिङ भएको दावी गरिएपछि यस प्रकरणमा क्रिकेटर विनोद भण्डारी र शरद भेषपाखरको नाम समेत जोडेर केही समाचारहरू प्रकाशनमा आएका थिए। क्रिकेटर भण्डारीले सामाजिक सञ्जाल मार्फत आफ्नो चरित्र हत्या गर्ने किसिमले समाचार प्रकाशित भएको प्रति आपत्ति जनाएका छन्। भण्डारीको यो स्ट्याटस हेर्नुहोस्। विवादै विवादबिच सकियो नेपाल टी20 लीग। नेपाली क्रिकेटमा विवादसहित सुरु भएको नेपाल टी20 लीग सकिएको छ। लुम्बिनी अल स्टार्स विजेता बनेको प्रतियोगिताको विजयी टिमले उधारो पुरस्कार हात पारेको छ। लथालिङ्ग व्यवस्थापन विवादास्पद आयोजकका कारण यो लीगले नेपाली क्रिकेटलाई योगदानको सट्टा बदनामी दिएर गएको छ। पटक पटक आयोजनाको मिति सार्दै आएको नेपाल क्रिकेट सङ्घले व्यापारिक तथा रणनीतिक साझेदारका रूपमा 7-3 स्पोर्ट्सलाई प्रतियोगिताको जिम्मा लगाएको थियो। क्यानले खेल सुरु हुनुपर्ने दिनसम्म फ्रेन्चाइज टिमबारे प्रष्ट जानकारी दिएको थिएन। पुरस्कार राशि र प्रायोजक समेत खेल एक दिन सार्दै खुलाइएको थियो। यस्तै श्रम स्वीकृति नलिई केही विदेशी खेलाडीलाई नेपाल भित्राइएको थियो। नेपालमा बेटिङ अर्थात् सट्टेबाजी गैर कानुनी छ, तर यस प्रतियोगिताको प्रमुख प्रायोजकका रूपमा भारतीय कम्पनी 1xBetलाई सार्वजनिक गरियो, जुन बेटिङ कम्पनी हो। बेटिङ कम्पनीलाई प्रमुख प्रायोजक बनाएसँगै क्रिकेट फिक्सिङको आशंका बढेको थियो। बेटिङबारे प्रश्न उठ्न थालेपछि प्रतियोगिताको सञ्चालनको जिम्मा लिएको 7-3 स्पोर्ट्सका मालिक जतिन अहुलिया एकाएक भारत भासिए। केही खेलाडीले सम्झौता अनुसार पारिश्रमिक पाएनन्। एकजना कमेन्टेटर र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले फिक्सिङबारे खुलासा गरेपछि विभिन्न निकायले अनुसन्धान थालेका थिए। गृहमन्त्री रवि लामिछानेले समेत सम्भावित स्पट फिक्सिङ र श्रम स्वीकृति बिना विदेशी खेलाडीलाई खेल्न दिएको बारे अनुसन्धान गर्न नेपाल प्रहरीलाई निर्देशन दिएका थिए। दर्शकहरू, नेपालमा सम्पन्न भएको नेपाल टी20 क्रिकेटले बदनामी मात्रै दिएको छ वास्तवमा भन्ने हो भने। र यस प्रकरणमा विशेष गरी फिक्सिङको प्रकरणमा केही खेलाडीहरूको नामै सहित तोकिएर समाचारहरू सार्वजनिक भएसँगै ती नाम आएका खेलाडीहरूले आपत्ति जनाएका छन् र गम्भीर रूपमा ध्यानाकर्षण भएको जनाएसँगै सिआइबीले समेत त्यस विषयमा अनुसन्धान भइरहेकाले कुनै पनि खेलाडीको नाम अहिले नतोकिएको भनेर ध्यानाकर्षण गराएको छ र आफ्नो स्पष्टीकरण दिएको छ। यो विषयलाई अनुसन्धान गरिरहेको भन्ने किसिमको जनाएको छ। खैर, यो विषयलाई हामी फलोअप गर्छौँ आगामी कार्यक्रममा पनि। र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। एउटा विशेष रिपोर्ट बाँकी थियो। छोराको प्रेमले निम्ताएको विवादले बाबुकै हत्या भएको यो बुटवलको प्रसङ्ग आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र कुनै पनि समस्या पर्नु भएको छ, हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 9801572424 र एनटिसी नम्बर रहेको छ 9745615654। तपाईँका लागि 24 घण्टा खुला हुनेछ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ र समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने निर्धक्कका साथ तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। ती विषयको उत्खनन गर्ने र तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास हामी निरन्तर गर्नेछौँ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।